अन्त नि काका, तपाईँले राति नै तिनीहरूलाई समातेको भयो, यस्तो हुने थिएन नि। बन्दुक निजी, मलाई त लाग्यो मैले सपना देखिरहेको छु। काका, जो हुनु थियो त्यो भइहाल्यो, तर बन्दुक निजी अझै केही गडबडी हुनु भन्दा पहिला हामीले त्यो हाट चुला छिट्टो भन्दा छिट्टो समात्नु पर्छ। मनमोजीले गर्छ खोज अनि उडाउँछ मोज, आज बन्छन् भतिजा हिरोबाट भिलेन। तर मनमोजी दाई भतिजाको टोपी चोरिने बित्तिकै भतिजा कसरी भिलेन भन्छ? मैले यसमा चिप लगाइदिएको छु, अब हेर्दै जाऊ यो चिपको कमाल। जाऊ यो चिप लिएर बन्दुक निको अगाडिबाट भाग, ताकि उनले तिमीलाई पकडुन। अरे दाई, जब पकडाउने थियो त चोरी किन गराको? भतिजा, यसको तिमीसँग कुनै जवाफ नै मिल्ने छैन। अब तिमी तयार हौ भिलेन नम्बर वन बन्नको लागि। मजा आउँदैछ। उनीहरू भाग्दैछन्, काका उनीहरूको पिच्छा गर्नुहोस्। मनमोजी दाई, सबै देखिँदैछ, सब थोक देखिरहेको छ, तर तिमी केही नगर, म यहाँ देखि गर्छु भतिजाको ह्याट अपरेट। होइन पै छला टोपी लै, अन्त भतिजा तिम्रो ह्याट नै भारी भइरहेछ के मलाई? काका, अब स्कुटरको कमाल देखाउने पालो आइसक्यो, अन्त के त गर काका। लङ्का, ह्याटलाई मैले होइन मनमौजीले अपरेट गर्दैछन्। अन्त तिमी कता जाँदै थियौ? जति सुकै जोड लगाऊ, तिम्रो ह्याट तब मात्रै निस्किन्छ जब म चाहन्छु। राम्रो भयो समाते, हैरान पारेर राखेको थिए यिनीहरूले। छोड्न हुन्न यिनीहरूलाई, समाते हाल्नु पर्छ। अहिले बन्दुक निजी, अदिलको एउटा फोटो त खिच्न दिनुहोस् म्याडम जी, स्माइल प्लिज। अरे म्याडम, पहिला फेस त वास गर्नुहोस्। अन्त भतिजा यो के गर्दैछौ? थाहा छैन बन्दुकजी, मैले त केही पनि गरेको छुइनँ, यो सब कसरी भयो कुनी? कुनै कुरा छैन बन्दुकजी, हजुरको चेहरा त अझै निखरिरहेछ के, तपाईँ फोटो निकाल्नुहोस् के। यो के गर्दैछु भतिजो? थाहा छैन काका, यो के हुँदैछ? अन्त खाइन पाइ छाला टोपीलाई, भतिजा यो के मजा गरेर बसेको? मेरो भतिजा आफ्नो काकालाई एउटा मुड्के। काका, काका, यो सब कसले गरिरहेछ थाहा छैन, तर मैले गरेको होइन, अनि यो ह्याट मेरो टाउकोबाट निक्लिरहेको छ। अरे भतिजा, बन्दुक निको मुख त कालो गरिदेऊ, अब यिनीहरूलाई पनि मजा चखाइदेऊ, ल्याउ न। ओए डङ्की अङ्कल, के बकवास गरेको? वाह बॉस, मजा आयो मजा, तिनीहरूले हामीलाई हिर्काए र तपाईँले तिनीहरूलाई हिर्काउनु भयो, वाह धेरै मजा आइरहेछ। हेर्नुहोस्, हजुरले के गलत फहमी भइरहेछ, सुन्नुहोस् म हजुरले किन तकलिफ दिन्छु होला? यस्तो लाग्छ यो पनि युनिभर्ससँगै मिलिरहेछ। कसैले समातोस्, मलाई चक्कर आइरहेछ, चक्कर आइरहेछ। अरे बन्दु
बन्दुकनीजी तपाईं के हेर्दै हुनुहुन्छ यहाँ भतिजालाई पनि जेलमा हाल्नुस् तिनीहरू सँगै अन्त काका मलाई मेरो आँखामाथि त विश्वासै लागे छैन त बुझ्नुभयो र बन्दुकनीजी मलाई त आफू भन्दा धेरै आफ्नो भतिजामाथि विश्वास छ केही त गडबड अवश्य छ है थैंक यू भतिजा अब हामीलाई पनि इनीहरुको चंगुलबाट छुटाइदेऊ ओ डंका अंकल म किन यस्तो गर्छु ह भन्नुस् त हेर्नुहोस् यो भतिजो त पक्कै पनि चोरसँग मिलेको हुनुपर्छ उनीहरूले भतिजालाई छोड्नु भन्दा पहिला नै पक्रिहाल उनलाई नत्र भाग्छन् काका मलाई लाग्दैछ भतिजाको दिमागमा केही केमिकल गडबडी चल्दैछ म भन्दैछु बन्दुकनीजी भतिजाको दिमागमा होइन के भतिजाको हेडमा नै केही केमिकल गडबडी छ के कुरो बुझ्नुस् न हेलो मेरो भाइ खोजी म तिम्रै इन्तजार गरिरहेको थिएँ खोजी अंकल मेरो नजिक नआउनुहोस् खोजी अंकल मैले भन्थेँ नि तपाईलाई मेरो नजिक नआउनुहोस् केही छैन भतिजा तर नजिक नआएको भए त कसरी थाहा हुन्थ्यो कि ह्याटमा क्यामेरा लागेको छ भनेर र त्यसलाई ट्र्याक गर्न सकिन्छ मेरो ह्याटलाई कसै अरूले रिमोटबाट कन्ट्रोल गरिरहेछ त्यसै पनि तिमीहरू छौ धेरै समझदार तर मनमोहजीको सामुन्ने भयो होइन बेका एकदम सही र यो ह्याट त उसले निकाल्न सक्छ जोसँग रिमोट छ ए मेरो भतिज तिमी फिकर नट है सबै हुन्छ के हामी यो शैतानी टोपीलाई निकालेरै छोड्छौँ है केही न केही त गर्नै पर्छ अब हामी क्यामेराबाट हेर्नलाई फसाउँछौ म एउटा फोटो क्यामेराको अगाडि लगाउँछु र त्यसपछि हामी मात्र इसारामा कुरा गर्ने खोजी अंकल काका यो ह्याटको कारणले मेरो टाउको एकदमै दुखिरहेछ म एउटा काम गर्छु म यही एकछिनको लागि सुतिहाल्छु ल अनि हजुरहरू सोच्नुहोस् कसरी यो ह्याट मेरो टाउकोबाट निकाल्न सक्छु भतिजा मनमोहजीसँग चलाकी गर्दैछन् डंका लंका तैयार बस पाउना आउने वाला छन् स्वागत गर उनीहरुको मनमोहजीले गर्छ घर अनि उडाउँछ तिमीहरूले के नै गर्न सक्छौ र तिमीहरूको बोस भतिजा त मेरो यो रिमोटमा कन्ट्रोल छ हेलो फस्तु भयो नि मेरो जालमा जानुहोस् पहिला आफ्नो मुख धोएर आउनुहोस् अब तिमी मेरो ह्याटबाट बचेर त देखाऊ यो ग्लभ त मेटलको हो नराम्रो कामको नराम्रो नतिजा कसो काका हो नि भतिजा
लेने का होगा बुरा नतीजा, बड़े बड़ों की छुट्टी कर दे चाचा और भतीजा, चाचा और भतीजा।